संसदमा चुनेका हाम्रा प्रतिनिधिहरू जो एमसीसी पास गर्छन्, जो विदेशीलाई नागरिकता दिन उद्देश्यन्, के ती हाम्रा प्रतिनिधिहरू हुन्? हाम्रो देशको नागरिकता आज राष्ट्रियतासित जोडिएको छ, राष्ट्रिय स्वाधीनतासित जोडिएको छ र नागरिकतामा जुन खेलबाड हुँदैछ यसले चाहिँ अन्ततः हाम्रो देशको अस्तित्व समाप्त हुन्छ। रातारात विदेशबाट आएका, बाहिरबाट आएका मानिसहरूलाई दबावमा, प्रलोभनमा, प्रभावमा परेर नागरिकता दिने जुन एउटा लम्पसारवादी नीति देशले भोगिराख्नु परेको छ, त्यो खतरनाक छ। कमै हामीले देख्छौँ जहाँ नागरिकता भन्ने कुरा यति सस्तो भइराखेको छ। नागरिकता टोली बनाएर बाँड्ने गरिन्छ। 36 सालको जनमत सङ्ग्रहपछि, जनमत सङ्ग्रहको दौरानमा भारतीयहरूलाई नागरिकता दियो, 46 सालपछि पनि दियो, 62-63 सालपछि पनि दियो। यो के हो? विभिन्न समयमा नागरिकताको विषयमा एउटा निर्णय गर्ने र गैर नेपालीलाई त विदेशीहरूलाई नागरिकता वितरण गर्ने, त्यसो गरेर लाखौँ विदेशीहरूले नागरिकता पाइसकेका छन्। नेपालको भाग्य र भविष्यसँग जोडिएको, नेपाली जनताको भावी सन्ततिको पनि भविष्यसँग जोडिएको कुरा हो यो। विदेशी अतिक्रमण जनसङ्ख्याको भयो भने हाम्रो अस्तित्व मेटिन्छ। अहिले पनि विभिन्न किसिमले पैसा दिएर विभिन्न अवैध ढङ्गले पनि नागरिकता प्राप्त गरेका छन् र कयौँ एउटा कृत्रिम तरिकाले पनि नक्कली नागरिकताको पनि बिगबिगी छ। इन्डियाको बोर्डरको नजिकमा केही यस्ता तत्त्वहरू छन् जसले नक्कली नागरिकता बनाएर उनीहरूले चाहिँ नेपालको नागरिक बनाएर उनीहरूले काम गरिरहेका छन्। अरू विदेशीलाई नागरिकता दिने, हाम्रो नागरिकलाई अनागरिक बनाउने जुन किसिमको गतिविधिहरू चलिरहेका छन्, जुन किसिमको षड्यन्त्र भइराखेको छ, जुन किसिमको नीतिहरू ल्याइराखेको छ, यो खतरनाक छ। नागरिकताको विषयलाई समाधान गरेनौँ भने धेरै टाढा जानु पर्दैन। हामी नेपालीहरू जुन रैथानेहरू छौँ, हामी अल्पमतमा पर्ने र विदेशबाट आएका नागरिकहरू उनीहरू बहुमत हुने। यो एउटा राष्ट्रिय बहसको विषय, नागरिकताको विषय, नागरिकता वितरणको विषय, यो बहसमा हाम्रा आफ्ना धारणाहरू छन् र हामी 6 दलको बिचमा पनि हाम्रा आफ्ना धारणा छन्। तर हाम्रो आफ्ना धारणा हुनु एउटा कुरा हो, तर देशको वास्तविकता के हो त फेरि त्यो बेग्लै कुरा हो। त्यसो भने आज राष्ट्रियताको विषयमा नागरिकता र राष्ट्रियता दुईटा एक अर्कोमा जोडिएका कुराहरू हुन् र यो राष्ट्रियताको विषय अथवा नागरिकताको विषयको वास्तविक कुरा के हो त, यो विषयमा हामीले छलफल एकदम जरुरी सम्झ्यौँ र यो कार्यक्रम हामी राखेका छौँ। र आज सरकारले विभिन्न समयमा नागरिकताको विषयमा एउटा निर्णय गर्ने र गैर नेपालीलाई त विदेशीहरूलाई नागरिकता वितरण गर्ने, त्यसो गरेर लाखौँ विदेशीहरूले नागरिकता पाइसकेका छन् र थुप्रै मान्छेहरूले अहिले पनि विभिन्न किसिमले पैसा दिएर विभिन्न अवैध ढङ्गले पनि नागरिकता प्राप्त गरेका छन् र कयौँ एउटा कृत्रिम तरिकाले पनि नक्कली नागरिकताको पनि बिगबिगी छ। इन्डियाको बोर्डरको नजिकमा केही यस्ता तत्त्वहरू छन् जसले नक्कली नागरिकता बनाएर उनीहरूले चाहिँ नेपालको नागरिक बनाएर उनीहरूले काम गरिरहेका छन्। त्यसमा संसारमा यस्तो कमै हामीले देख्छौँ जहाँ नागरिकता भन्ने कुरा यति सस्तो भइराखेको छ र त्यसमा हुँदाखेरि यस्तो विषयमा, गम्भीर विषयमा आज हामीले यदि नागरिकताको विषयलाई समाधान गरेनौँ भने हाम्रो देश अब धेरै टाढा जानु पर्दैन। हामी नेपालीहरू जुन रैथानेहरू छौँ, हामी अल्पमतमा पर्ने र विदेशबाट आएका नागरिकहरू उनीहरू बहुमत हुने। अहिले सरकारले एउटा अचम्मको विधेयक ल्यायो र त्यो विधेयकमा के कुरा उठायो भन्दाखेरि जो हिजो अङ्गीकृत अथवा जन्मसिद्ध नागरिकता प्राप्त गरेका थिए उनका छोराछोरीहरूलाई वंशजको नागरिकता दिने। अब यो वंशजको नागरिकता र अङ्गीकृत नागरिकताको फरक के हो भन्दा वंशजको नागरिकले भोलि संवैधानिक अङ्गको प्रमुख हुन पाउँछ, ऊ राष्ट्रपति हुन पाउँछ, प्रधानमन्त्री हुन पाउँछ,
सभामुख हुन पाउँछ, तर अङ्गीकृतले पाउँदैन। अङ्गीकृतले पाए पनि अङ्गीकृतले बढीमा उस संसदसम्म जान पाउँछ, त्यसभन्दा माथि जान पाउँदैन। त्यो भइसकेपछि आज विदेशी नागरिकहरू, खास गरेर भारतबाट आएका जुन नागरिकहरू छन्, उनीहरूलाई आज वंशजको नागरिकता प्राप्त गर्नु परेको छ। हाम्रो देशको सरकार त्यस प्रकारको नागरिकता दिलाउनको लागि उसले चाहिँ प्रस्ताव ल्याउँछ। अहिले धेरैतिरबाट विरोध भयो र धेरैतिरबाट विरोध भइसकेपछि अहिले फिर्ता गरेको छ। फिर्ता गरेर फेरि अर्को नागरिकता ल्याउँदैछ। अब त्यो हामीले हेर्नै छ। त्यसो हुँदाखेरि हामीले चाहिँ गरेको हामीले यो अहिले जुन यो गोष्ठी अथवा यो सेमिनार जुन अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ, यसको तात्पर्य के हो भने हामीले जुन यहाँबाट जुन निष्कर्ष निस्कन्छ, जुन विचार निस्कन्छ, त्यो विचारलाई हामीले एउटा राष्ट्रिय रूप दिने र अरू ठाउँहरूमा पनि यस किसिमको अन्तर्क्रिया छलफल गराएर नागरिकता सम्बन्धी एउटा धारणा बनोस् र त्यसले भोलि सरकारलाई पनि त्यसले एउटा बाध्य पारोस् कि हाम्रो देशको नागरिकता आज राष्ट्रियतासित जोडिएको छ, राष्ट्रिय स्वाधीनतासित जोडिएको छ र नागरिकतामा जुन खेलबाड हुँदैछ यसले चाहिँ अन्ततः हाम्रो देशको अस्तित्व समाप्त हुन्छ। त्यसो भए यो देशको रक्षाको लागि आज सबै दलहरू, सबै दलका नेताहरू, कार्यकर्ताहरू यसमा चाहिँ एकरूपता ल्याउनु पर्ने जरुरी भएको सम्झेको हुनाले यो एउटा महत्त्वपूर्ण यो अन्तर्क्रिया कार्यक्रम राखिएको छ। यो अत्यन्तै संवेदनशील, महत्त्वपूर्ण र गम्भीर विषयमा आज हामी अन्तर्क्रिया गर्न लागेका छौँ। किनभने नेपालमा यो समस्या वर्षौँदेखि यसलाई समाधान नगरिकन देशको राष्ट्रियता र त्यसपछि जनतन्त्र जनजीविकामाथि नै हस्तक्षेप गर्ने किसिमले नागरिकताको समस्यालाई बल्झाइराख्ने, त्यसलाई एउटा राजनीतिक टुल्स बनाइराख्ने र समस्या समाधान गर्ने बाटो नखोज्ने, अवलम्बन नगर्ने अहिलेसम्मका राजनीतिक सत्तामा गएका राजनीतिक दलहरूको रवैया देखिएको हुनाले हामीले यो समस्या हल हुनुपर्छ। यसलाई बल्झाइराखेर अल्झाइराखेर समस्या समाधानहीन राख्नु हुँदैन र वर्षौँ वर्षदेखि युगौँदेखि नेपालमा बसिराखेका रैथाने नेपालीहरू, चाहे त्यो तराईका हुन्, पहाडका हुन् या हिमालका हुन्, तिनीहरूलाई नागरिकताबाट वञ्चित गर्ने, तर रातारात विदेशबाट आएका, बाहिरबाट आएका मानिसहरूलाई दबावमा, प्रलोभनमा, प्रभावमा परेर नागरिकता दिने जुन एउटा लम्पसारवादी नीति देशले भोगिराख्नु परेको छ, त्यो खतरनाक छ। हाम्रो देशमा जसरी विदेशी हस्तक्षेप बढ्दै गएको छ, तपाईँहरूले संसदबाट एमसिसी पास गरेको देख्नुभयो। अस्ति एसपिपी आएको थियो, त्यो लाजागाला त्यो पठाएको भनेको छ, पठाएको पुगेको कुरा आएको छैन। यस्ता घटनाहरू घटिरहेका छन् र नागरिकताको समस्या, नागरिकता टोली बनाएर बाँड्ने गरिन्छ। 36 सालको जनमत सङ्ग्रहपछि, जनमत सङ्ग्रहको दौरानमा भारतीयहरूलाई नागरिकता दियो, 46 सालपछि पनि दियो, 62-63 सालपछि पनि दियो। यो के हो? यो नेपालको राष्ट्रिय हित अनुकूल कुरा हो? यसले राष्ट्रियताको सुरक्षा गर्छ, स्वाधीनताको रक्षा गर्छ, यसले नेपालको सार्वभौमिक अखण्डताको सम्मान गर्छ? यी प्रश्नहरू उठेका छन्। त्यसकारण यो अत्यन्तै गम्भीर महत्त्वको कुरा छ। त्यसो भएकोले यस्तो गम्भीर महत्त्वको कुरामा हाम्रा अतिथि वक्ताहरू आउनुभयो। म खास गरी हिरेनलालजीसँग म क्षमा प्रार्थी पनि छु, किनभने उहाँले 12 बजे सुन्नुभएको रहेछ। वास्तवमा हाम्रो कार्यक्रम 1 बजे थियो। हाम्रो साथीहरूलाई चाहिँ हामीले 12 बजेसम्ममा बोलाएका थियौँ। उहाँ समयमै आइदिनु भयो। उहाँले अलि हतारो पनि गर्नुभएको थियो। अब हामीले कार्यक्रम सुरु गरेका छौँ। म सम्पूर्ण मित्रहरूलाई अत्यन्तै गम्भीरताका साथ कार्यक्रम सुनिदिनु हुन, मनन गर्नु हुन, चिन्तन गर्नु हुन र नेपालको स्वाधीनताको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने, नेपालको सम्मान, नेपालको स्वाभिमानलाई उच्च उठाउने यो कार्य हो। यो गोष्ठीको निम्ति गोष्ठी गरे होइन, यो चिन्तनको निम्ति चिन्तन गरे होइन। यसले नेपालको भाग्य र भविष्यसँग जोडिएको, नेपाली जनताको भावी सन्ततिको पनि भविष्यसँग जोडिएको कुरा हो यो। किनभने विदेशी अतिक्रमण जनसङ्ख्याको भयो भने हाम्रो अस्तित्व मेटिन्छ। आज तपाईँहरूलाई थाहा छ, देशबाट करिब 1 करोड ऊर्जाशील युवाहरू विदेशमा जान बाध्य छन्। हाम्रो देशमा रोजगारीको व्यवस्था छैन। अरू विदेशीलाई नागरिकता दिने, हाम्रो नागरिकलाई अनागरिक बनाउने जुन किसिमको गतिविधिहरू चलिरहेका छन्, जुन किसिमको षड्यन्त्र भइराखेको छ, जुन किसिमको नीतिहरू ल्याइराखेको छ, यो खतरनाक छ। र यो कार्यक्रममा हामीले अरू पनि केही वक्ताहरूलाई बोलाएका थियौँ, आउनु होला भन्ने आशा गर्छौँ, तर उहाँहरूले फोन उठाउनु भएको छैन। किन डराउनु भयो? यो नागरिकताको कुरा राख्नुको निम्ति हामीले बुझिराखेका छैनौँ।
आउनुभयो भने हामी स्वागत गर्ने नै छौँ र जो वक्ताहरू आइदिनु भयो उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आफ्ना सारगर्भित मन्तव्यहरू राखिदिनु हुनेछ, हामीलाई ठुलो फिडब्याक दिनुहुनेछ र नेपालको स्वाधीनताको रक्षा गर्ने यो महाअभियानमा हामी सबै एकजुट भएर अगाडि बढ्नेछौँ। नेपाली जनताको एकताको खोजी गर्नेछौँ र नेपाली जनताको एकताले कुनै पनि समस्या हल गर्न सक्छ। नेपाली जनतालाई विभाजन गरेर, नेपाली जनतालाई टुक्रा टुक्रा बनाएर, नेपाली जनतालाई शासक र शासित बनाएर यहाँ लडाउने भिडाउने विदेशी तत्त्वहरूको खेलवाड चलिराखेको छ। त्यस्तो बेलामा नागरिकता जस्तो कुरालाई खेलवाड गरेर विधेयक फिर्ता गर्ने, अर्को विधेयक ल्याउने, के गर्ने कसो गर्ने भनेर आज संसदमा खेलवाड भइराखेको छ। ती संसदमा चुनेका हाम्रा प्रतिनिधिहरू जो एमसिसी पास गर्छन्, जो विदेशीलाई नागरिकता दिन उद्देश्छन्, के ती हाम्रा प्रतिनिधिहरू हुन्? क्वेसन त ठुलो छ। ती प्रतिनिधि हुनु भने तिनले नेपालको रक्षा गर्नुपर्छ, नेपालीको रक्षा गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले यो कार्यक्रममा अलि लामै समय लिएर छलफल गरौँ। नागरिकताको समस्या हल भयो भने धेरै कुराहरू हल भएर जान सक्छन् र नेपालको नागरिकताको समस्या नेपालको अर्थ राजनीतिसँग पनि गाँसिएको छ। नेपालको परम्परा, नेपालको नेपाली जनताको आन्दोलनको यो चाहिँ अभियान महाअभियानसँग सम्बन्धित छ। त्यसो भएको हुनाले यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। यसै विषयमा केन्द्रित भएर आजका वक्ताहरूले बोलिदिनु हुनेछ र हामीलाई एउटा यो गोष्ठी मार्गदर्शन हुनेछ भन्ने विश्वास राख्दै महत्त्वपूर्ण विषय हो भन्ने कुरा अब हामी सबैले जानेकै लागेकै कुरा पनि भयो र चाहिँ यो नागरिकताको मुद्दा बार चाहिँ नेपालमा उठिरहने र जति पनि अब चाहिँ एउटा एकपछि अर्को आन्दोलनहरू चाहिँ हुन्छन्, युद्धहरू हुन्छन् अथवा सशस्त्र सङ्घर्षहरू हुन्छन्, त्यसपछि चाहिँ बनेका नयाँ चाहिँ व्यवस्था, नयाँ सरकारहरूबाट चाहिँ फेरि नागरिकता नीति चाहिँ खुकुलो गराएर देशलाई चाहिँ उपनिवेशकरणको चाहिँ एउटा तीव्रतामा लैजाने अथवा चाहिँ अर्को शब्दमा भन्नुपर्दा चाहिँ अब एउटा फिजीकरण गर्ने खालका खतराहरू चाहिँ देखिसकेपछि अब एउटा सचेत नागरिकको चाहिँ हैसियतले अब एउटा प्रयास चाहिँ गरियो र चाहिँ हामी अब 6 दल अथवा मोर्चाको एउटा सहमतिबाट एउटा कार्यक्रम चाहिँ एउटा बृहत प्रकारको छलफल कार्यक्रम चाहिँ आयोजना गर्नुपर्छ र चाहिँ एउटा राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ अथवा राष्ट्रिय नागरिकता नीति चाहिँ बनाउनुपर्छ। यो अब एउटा दल आयो अथवा एउटा व्यवस्था आयो अनि अब त्यो अथवा एउटा प्रधानमन्त्री आयो, सरकार आयो, उसले चाहिँ आफ्नो चाहिँ तरिकाले चाहिँ अब कानुनहरू संविधानहरू चाहिँ अब एउटा संशोधन गर्ने अनि चाहिँ त्यही अनुसार नागरिकता चाहिँ खुकुलो तरिकाले वितरण गर्दाखेरि नेपालको जो एउटा भू राजनीतिक अवस्थिति छ हैन, एउटा संवेदनशील अवस्थिति छ कि चाहिँ अब हाम्रो दुई छिमेकी चाहिँ मुलुकहरू चाहिँ धेरै ठुला र चाहिँ धेरै जनसङ्ख्या चाहिँ भएको चाहिँ कुरा थाहा छ र त्यहाँको खास गरी भन्ने हो भने यो खुला सिमानाबाट अब भारतबाट आउने एउटा प्रक्रिया चाहिँ हेर्ने हो भने 1% मात्रै चाहिँ पनि अब इन्डियाबाट चाहिँ नेपालहरू चाहिँ नेपालमा प्रवेश गरे भने अब 1 करोड चाहिँ 35-40 लाख चाहिँ जनसङ्ख्याबाट चाहिँ तपाईँको यहाँ आउने कुरा हुन्छ। त्यसले गर्दा त स्वतः चाहिँ के हुन्छ भन्दा 1% मात्रै आयो भनेपछि पनि यहाँका चाहिँ अब चाहिँ सच्चा नेपालीहरू चाहिँ अल्पमा पर्ने यो चाहिँ खतरा चाहिँ छ। त्यसकारण चाहिँ नेपालको सन्दर्भमा खास गरी चाहिँ अब एउटा राष्ट्रिय दृष्टिकोण नागरिकता सम्बन्धी चाहिँ राष्ट्रिय दृष्टिकोण चाहिँ बनायो भने त्यसलाई चाहिँ एउटा अब हामीले चाहिँ राज्य मार्फत लागू गराउनलाई गर्नुपर्छ भन्ने दबाब दिनुपर्छ, सुझाव दिनुपर्छ भने यो नागरिक दायित्व अब हामी सबैले राजनीतिक पार्टीहरूले र चाहिँ विज्ञ विशेषज्ञहरू सबैको हो भन्ने ठानेर चाहिँ यो कार्यक्रम चाहिँ आयोजना चाहिँ गरिएको चाहिँ हो र यो चाहिँ अब कार्यपत्र चाहिँ तयार गर्न अथवा आधारपत्र अवधारणा पत्र भनेका छौँ। यो अवधारणा पत्र तयार गर्नलाई अब 6 चाहिँ राजनीतिक दलहरूको अब बैठकबाट चाहिँ अब हामी 6 जनालाई चाहिँ 6-7 जनालाई चाहिँ यसको चाहिँ दिएको थियो, अभिभार दिएको थियो। त्यसमध्येमा म पनि एउटा चाहिँ अब सदस्य थिएँ र त्यसअनुसार चाहिँ मलाई अहिले चाहिँ अब हाम्रो अब कार्यविभाजन अनुसार अब यो प्रस्तुत गर्ने जिम्मा मात्रै मिलेको हो, मैले आफैले लेखेको चाहिँ होइन। यद्यपि यसमा चाहिँ अब आएका विचारहरूप्रति मेरो पनि अब हाम्रो मोर्चाको पनि भनौँ न र मलाई लाग्छ कि सच्चा देशभक्तहरूको चाहिँ एउटा सहमति छ भन्ने चाहिँ म ठान्दछु। म अब धेरै कुरा नगरिकन अब यो अवधारणा जो एउटा मस्यौदा मात्रै हो, अब हामीले पनि चाहिँ एउटा मोटो रूपमा चाहिँ मात्रै यसलाई चाहिँ तयार गरेका छौँ। अब यहाँबाट चाहिँ एउटा विज्ञ विशेषज्ञ विद्वान अब सच्चा देशभक्त एउटा नागरिक एउटा राष्ट्रवादी अभियन्ताहरूको चाहिँ सुझावबाट सल्लाहबाट
यसलाई चाहिँ अझ परिमार्जन परिष्कृत चाहिँ गरेर मात्रै चाहिँ यसलाई सार्वजनिक गर्ने र त्यसको निम्ति चाहिँ अब चाहिँ हामीले चाहिँ सरकारलाई अथवा राज्यलाई दबाब दिने चाहिँ गर्नुपर्छ भन्ने यो हिसाबले चाहिँ ल्याएका छौँ र म चाहिँ त्यो अब पढेर सुनाउन गइरहेको छु। नागरिकता सम्बन्धी 6 पार्टी मोर्चाको साझा राष्ट्रिय दृष्टिकोणबारे अवधारणा पत्र। पृष्ठभूमि: नागरिकता सम्बन्धी अवधारणा एवं प्रचलनको विकास सर्वप्रथम प्राचीन ग्रिसका नगर राज्यहरू जस्तै एथेन्स र त्यसै गरी प्राचीन रोमन साम्राज्यका नगर राज्यहरू जस्तै रोमबाट सुरुवात भएको मानिन्छ। त्यस समयमा अहिलेका जस्ता वृहत आकारका र जटिल प्रकारका राज्य संरचनाहरू विकास भइसकेका थिएनन्। त्यसैले नगर कमिटी वा सहर नै राज्यका रूपमा रहेकाले उक्त नगर राज्यमा बस्ने बासिन्दाहरूलाई उनीहरूको पहिचानका रूपमा नागरिक सिटिजन भनिएको थियो अथवा त्यसको सिधा अर्थ नगरवासी भएकाले नै नागरिक कहलिएका थिए। त्यसरी नागरिक बन्नुको पछाडिको मुख्य उद्देश्य भनेको नागरिक र गैर नागरिक, महिला, दास र विदेशी कोष्टमा हरूका बीचमा भिन्नता छुट्याउनु रहेको थियो। अर्को शब्दमा भन्नुपर्दा नागरिक हुनुको तात्पर्य एक सच्चा मानव हुनु र समुदायमा सक्रिय रहनु रहेको थियो। त्यस विषयलाई ग्रिक दार्शनिक अरस्तुको यो भनाइले थप स्पष्ट पार्दछ। समुदायका कामकाज सञ्चालन गर्ने कार्यमा संलग्न नहुनु भनेको या त जनावर हुनु हो या भगवान हुने हो। यो उसको अरस्तुको जाने भनाइ। किनभने एक नागरिक स्वतन्त्र मानिसका रूपमा विचरण गर्न सक्षम हुन्थ्यो र उसले आफूले चाहेअनुसार आफ्नो वैयक्तिक स्वतन्त्रताको प्रयोग गर्न पाउँदथ्यो र तदनुसार आफ्ना सम्पूर्ण देवानी सिभिल, सामाजिक, सोसल र राजनीतिक पोलिटिकल हक अधिकारहरू सदुपयोग गर्न सक्दथ्यो। नागरिकता सम्बन्धमा रोमनहरूले पनि ग्रिकहरूकै दृष्टिकोणलाई अपनाएका थिए, तर तुलनात्मक रूपमा केही फराकिलो नीति अवलम्बन गरेका थिए र सानो समुदायदेखि सम्पूर्ण रोमन साम्राज्यमा विस्तार गरेका थिए। कालान्तरमा मध्ययुगबाट पुनर्जागरण हुँदै आधुनिक युगसम्म आइपुग्दा नागरिकता सम्बन्धी अवधारणा परिवर्तन एवं रूपान्तरण हुँदै आएका छन् र कुनै देश, राष्ट्र, राज्यमा बसोबास गर्ने निवासीलाई नै नागरिक भन्ने गरिएको छ र विभिन्न किसिमका नागरिकताको विकास भएका छन् र प्रचलनमा रहेका छन्। साथै सोही अनुसार हक अधिकारको व्यवस्था पनि भएका छन्। नागरिकता कुनै पनि सार्वभौम र स्वाधीन देशको राज्य र नागरिक बीचको परस्पर सम्बन्ध र पहिचानको महत्त्वपूर्ण, संवेदनशील र गम्भीर दस्तावेज हो। यसमा राज्य र नागरिक दुवैको परस्पर कर्तव्य, अधिकार र दायित्व सन्निहित रहेको हुन्छ। यसले एकातिर राज्यबाट नागरिकले संरक्षण, सुरक्षा र सरसहयोग तथा सुरक्षाको प्रतिभूतिको खोजी गर्दछ भने अर्कोतिर राज्यले नागरिकबाट आफूप्रतिको कर्तव्यबोध, समर्पण र सेवाको अपेक्षा गरेको हुन्छ। यस अर्थमा कुनै पनि नागरिक राज्यविहीन हुँदैन र राज्यले त्यस्तो बन्न दिनु हुँदैन भन्ने मान्यता पनि छ। त्यसैले राज्यले संरक्षण गर्न र नागरिकले नागरिक बन्न योग्य हुनुपर्दछ। यिनै कुरालाई आधार मानेर विभिन्न देशमा नागरिकता सम्बन्धी ऐन कानुन र नियमहरू बनेका हुन्छन्, तर ती कतिपय बेग्ला बेग्लै हुने गर्छन् भने कतिपय समान पनि हुने गर्दछन्। त्यस्ता ऐन कानुनहरू अमुक देशको अवस्थिति, अवस्था, आवश्यकता र औचित्यका आधारमा तय हुन्छन्। यिनै कुराहरूले गर्दा नै देश बीचको नागरिकताका विषयमा समानता र असमानताहरू दुवै रहेको हुन्छ। यो स्वाभाविक नै हो। यद्यपि प्राय सबै देशहरूमा वंशज, जन्मसिद्ध र अङ्गीकृत तथा सम्मानार्थ अनरेरी नागरिकता प्रदान गरिने गरेको पाइन्छ। चीन र भारत जस्ता विशाल जनसङ्ख्या भएका देशहरूको बिचमा रहेको हाम्रो देश भारतको 1 अर्ब 38 करोड जनसङ्ख्या मध्ये हाम्रो देशका पश्चिमतर्फ भारतको उत्तराखण्ड प्रदेशको जनसङ्ख्या 84,79,562, दक्षिणतर्फ रहेको उत्तर प्रदेशको जनसङ्ख्या 19 करोड 98,12,341, बिहार प्रदेशको जनसङ्ख्या 8 करोड 29,98,500, पश्चिम बङ्गाल प्रदेशको जनसङ्ख्या 9 करोड 13 लाख र पूर्वतर्फ भारतको सिक्किम प्रदेशको जनसङ्ख्या 7,10,500 गरी भारतका 5वटा प्रदेशका 38 करोड 30 लाख जनसङ्ख्या भएको भारतको भूभाग प्रत्यक्ष रूपमा जोडिएको र खुल्ला सिमाना रहेको र चीनबाट पनि दलाई लामाका अनुयायीहरू अवैध रूपमा नेपालमा आउने, यहाँका गुम्बा बसोबास गर्ने र नागरिकता लिने अवस्थामा नागरिकता सम्बन्धी कठोर नीति अवलम्बन गर्नुपर्छ। स्पष्ट छ, नागरिकताको प्रश्न कुनै पनि देशको सार्वभौमिक अखण्डता, स्वाधीनता र राष्ट्रिय स्वाभिमानसँग अभिन्न रूपले जोडिएको हुन्छ। यसरी यो जनताको देशभक्तिको भावनासँग पनि अभिन्न रूपले जोडिएको विषय बन्न पुग्छ। यसलाई देशप्रतिको जनताको अपनत्व, ममत्व र राष्ट्रिय पहिचानको आधारशिलाबाट अलग गरेर हेर्न सकिँदैन। वास्तवमा यी महत्त्वपूर्ण र संवेदनशील भावनात्मक कुराहरूलाई नागरिकतासँग अलग गरेर हेर्न पनि मिल्दैन।
त्यसैले गर्दा नै किशोर किशोरीहरू सापेक्ष रूपमा परिपक्व भएपछि अर्थात् निश्चित उमेर समूहबाट पार भएपछि नेपालमा 16 वर्ष पुगेपछि नागरिकता प्रदान गर्ने प्रावधान राखिएको हुन्छ। यसले पनि देश र जनताप्रतिको नागरिकको कर्तव्यबोधलाई जनाउँछ। यसरी यो नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण विषय हो। नागरिकता सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था। 1 नेपालको संविधान 2019ले नागरिकता सम्बन्धी धारा 7 मा यस प्रकार व्यवस्था गरेको छ। 1 त्यसको पनि 1 भनौँ, अब क भने पनि एउटा फुली छ। नेपालमा थाई बसोबास गरेको यो संविधान प्रारम्भ हुँदाका बखत नेपाली नागरिक मानिनेछ। 2 जो नेपालमा जन्मेको छ उसको बुवा आमामा एकजना नेपालमा जन्मेका छन्। नेपालको 3 नेपालको कानुन वा रीत बमोजिम नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको स्वास्नी मानिस। 4 नेपाल कानुन बमोजिम नागरिकता लिई बसेको व्यक्ति। 5 धारा 8 मा विदेशीलाई देहायमका शर्तमा नागरिकता प्रदान गरिनेछ, अङ्गीकृत नागरिकता। 8 नेपालको राष्ट्रभाषा लेख्न र बोल्न जान्ने। 9 नेपालमा कुनै व्यवसाय गरी बसेको। 10 अन्य राष्ट्रको नागरिकता त्याग्ने कारबाही चलाएको। 11 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको नारीको हकमा विदेशी नागरिकता त्यागेमा अन्यको हकमा 15 वर्ष नेपालमा बसोबास गरेमा। 12 नागरिकको मूल कर्तव्य नेपाल अधिराज्यप्रति आस्था र वफादारिता राखेको अवस्थामा। 13 कानुन बमोजिममा आफ्नो हक प्रयोग गर्दा अर्काको हक हनन हुने गरी नगर्ने। 13 संविधानको पालना गर्ने। 14 सार्वभौमसत्ता अखण्डता र एकतामा खलल पर्ने। कति 14-15 कति भयो है, मैले अब त्यो नभन्नु के हो। जात सम्प्रदाय धर्म घृणा सार्वजनिक वा निजी सम्पत्तिको हानि नोक्सानी हुने कार्य नगर्ने। नागरिकताको समाप्ति बारेमा। अब नेपालका विरुद्ध हत हतियार उठाएमा वा उठाउने कुचेष्टा गरेमा वा राज्य विरुद्धको अन्य कुनै अपराध गरेमा नागरिकता समाप्ति हुन्छ भनेर लेखेको। अर्को युद्धको समयमा वा अन्य सङ्कटकालीन अवस्थामा कानुनले तोकेअनुसार राज्यको सेवा नगरेमा वा सेवा गर्न नखोजेमा। नेपाल अधिराज्यको संविधान 2047 धारा 9 अनुसार नागरिकताको प्राप्तिको व्यवस्था यस प्रकार गरिएको छ। संविधान प्रारम्भ भएपछि कुनै व्यक्तिको बुवा निजको जन्म हुँदा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको नाताले नेपाली नागरिक हुनेछ। नेपाल अधिराज्यभित्र फेला परेको पितृत्वको ठेगान नभएको नाबालक निजको बाबुको पत्ता नलागेसम्म वंशजको नाताले नेपाली नागरिक हुनेछ। नेपाल अधिराज्यमा गाभिन गएको कुनै भूभागमा बसोबास गर्ने व्यक्ति विदेशीलाई नागरिकता प्रदान गर्ने। नेपाली भाषा बोल्न र लेख्न जान्ने, नेपालमा कुनै व्यवसाय गरी बसेको, अन्य राज्यको नागरिकता त्यागेको, कम्तीमा 15 वर्ष नेपालमा बसोबास गरेको, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएमा नेपालको नागरिकता त्यागी विदेश गएको व्यक्तिले विदेशको नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ। नेपालको अन्तरिम संविधान 2063 को व्यवस्था यस प्रकार छ। संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बुवा वा आमा नेपाली नागरिक रहेछन् भन्ने त्यस्तो व्यक्ति नेपाल सरहदभित्र पितृत्व मातृत्वको ठेगान नभएको नाबालकको आमा बुवा फेला नपरेसम्म वंशजको नागरिक। नेपाल सरहदभित्र गाभिन गएको कुनै भूभाग वा बसोबास गर्ने व्यक्ति सम्मत 2046 साल चैत्र मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई नेपालमा स्थायी रूपमा बसोबास गर्दै आएका व्यक्तिले प्रचलित कानुन बमोजिम जन्मका आधारमा नागरिकता प्राप्त गर्नेछ। एक पटकका लागि तोकिएको अवधिमा निवेदन दिनुपर्नेछ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा प्रचलित कानुन बमोजिम अङ्गीकृत नागरिकता लिन सक्नेछिन्। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मिएको व्यक्तिको हकमा निजको नेपालमा जन्म भई थाई बसोबास गरेको र बुवाको नागरिकताका आधारमा निजले विदेशी नागरिकता प्राप्त गरेको रहेनछ भने कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ। नेपालको संविधान 2072 धारा 11 ले यस प्रकार व्यवस्था गरेको छ। नेपालमा नागरिकता सम्बन्धी नागरिक मानिने भनेर भनेको छ। 1 यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गरेको व्यक्ति। 2 कुनै व्यक्ति जन्म हुँदाका बखत निजका बुवा वा आमा नेपालको नागरिक रहेछन् भने त्यस्तो व्यक्ति। 3 यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मका आधारमा नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशजका आधारमा नागरिकता प्राप्त गर्नेछ। 4 पितृत्व मातृत्वको ठेगान नभएको नाबालक बाबु आमा पत्ता नलागेसम्म वंशजको नागरिक हुनेछ। 5
छ। नेपाली आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नागरिकता दिइनेछ। बुवा विदेशी ठहरेमा अङ्गीकृतमा परिणत हुनेछ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा कानुन बमोजिम अङ्गीकृत नागरिकता लिन सक्नेछ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएको व्यक्तिको हकमा स्थायी बसोबास नेपालमा गरेको र विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भएमा कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। धारा 14 गैर आवासीय नेपाली नागरिकता बारे। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली सहयोग सङ्गठनका राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिक वंशज वा जन्मका आधारमा निज वा निजका बाबुआमा बाजे बजै नेपालको नागरिकता रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई कानुन बमोजिम गैर आवासीय नागरिकता प्रदान गरिनेछ। नागरिकता ऐन 2063 दफा 5 मा अङ्गीकृत नागरिकता प्राप्ति सम्बन्धी नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्छ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा थायी बसोबास गरेको र बाबुको नागरिकताका आधारमा निजले विदेशी मुलुकको नागरिकता लिएको रहेनछ भने निजलाई तोकिए बमोजिम अङ्गीकृत नागरिकता प्रदान गरिनेछ। नागरिकता ऐन 2063 मा संशोधन गर्न बनेको विधेयकमा गरेको मूल व्यवस्था सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक मानिनेछ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक मानिनेछ। बाबुको पहिचान भए अङ्गीकृतमा परिणत हुनेछ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने। विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजका बाबु वा आमा बाजे बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले राजनीतिक अधिकार बाहेक आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्नेछ। नेपालमा राजनीतिक परिवर्तन सँगसँगै यस्ता राष्ट्रघाती संवैधानिक र कानुनी व्यवस्था गरी विदेशीलाई नागरिकता प्रदान गर्ने गरिएको छ। राजनीतिक परिवर्तन नेपाली जनता र पार्टीको बल र संयमनमा गरिनुपर्छ। यस्ता देशद्रोही नागरिकता सम्बन्धी संविधान कानुन र विधेयकमा भए गरेका नागरिकता सम्बन्धी व्यवस्था फिर्ता मात्र होइन खारेज गरिनुपर्छ। नागरिकता ऐनमा संशोधन गरी निम्न व्यवस्था राख्नुपर्छ। नागरिकता ऐनमा झुटो विवरण पेश गरेको ठहरेमा मात्र नागरिकता रद्द हुने कानुन व्यवस्था गरेको छ। तर कुनै नागरिकले देशप्रति पुरा गर्नुपर्ने कर्तव्य र दायित्व पुरा नगरेमा पनि नागरिकता रद्द गरिनुपर्छ। नागरिकता ऐन 2020 मा झुटो विवरण पेश गरेमा, नेपालका विरुद्ध हात हतियार उठाएमा वा उठाउने चेष्टा गरेमा, देशयुद्धमा रहेको समय वा सङ्कटकालीन समयमा कानुनले तोकेको सेवा नगरेमा वा गर्न नखोजेमा, शत्रु राष्ट्रलाई सहयोग गरेमा यस्ता नागरिकको नागरिकता रद्द हुने कानुनी व्यवस्था थियो। भारतीय नागरिकता अधिनियम 1955 सन् 1955 ले झुटो विवरण पेश गरेमा, भारतीय संविधानप्रति घृणा वा अनास्था फैलाएमा, 2 भारतको शत्रु राष्ट्रसँग व्यापार सञ्चार कुनै प्रकारको सूचना सहयोग दिएमा यस्ता भारतीय नागरिकको नागरिकता रद्द गर्ने कानुनी व्यवस्था भए पनि नेपालमा नागरिकता ऐन र विधेयकले नेपाली नागरिकको राष्ट्रप्रतिको दायित्व र कर्तव्यबारे कुनै व्यवस्था तोकेको छैन। अहिले कतिपय व्यक्तिको नागरिकता नेपालको तर वफादारीता अन्य देशप्रति भएको अवस्थामा नेपाली नागरिकता लिएर देशमा बसेर राष्ट्रकै सुविधा लिएर देशद्रोही काम गरिरहेका व्यक्तिहरूको नागरिकता रद्द हुने कानुनी व्यवस्था गर्नु पर्छ। नेपालका नागरिकता ऐन 2020 भारतीय नागरिकता अधिनियम 1955 सनको है, नेपालको 2020 चाहिँ विक्रम सम्वत यो चाहिँ 1955 सनले गरेका व्यवस्था जस्तै नागरिकता विधेयकमा पनि व्यवस्था गर्नुपर्छ। नेपालको सन्दर्भमा कुनै पनि व्यक्ति एकै समयमा एक देशको नागरिक मात्र हुन पाउँछ। जुन देशको नागरिक छ सोही देशप्रति सो व्यक्ति वफादार हुन्छ र आफू नागरिक रहेको देशप्रति उसले निश्चित दायित्व पुरा गर्नुपर्ने हुन्छ। सो नगरेमा निजको नागरिकता रद्द हुने भन्ने मान्यता विपरीत गैर आवासीयहरू नेपालीलाई
आवासीय नेपालीलाई नागरिकता दिन खोजिँदैछ। यिनका सम्बन्धमा संसदमा गैर आवासीय नेपाली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2077 दर्ता गरेको र यसमा परिचय पत्र लगायत अन्य व्यवस्था गरेको अवस्थामा पुनः नागरिकता विधेयकमा यसका बारेमा व्यवस्था राख्नु बदनियतपूर्ण छ। नेपालमा नागरिकताको समस्या। नेपालमा नागरिकताको संस्थागत रूपमा राणा शासनको अन्त्यपछि 2009 सालदेखि हुन थालेको देखिन्छ। हिजो ब्रिटिस साम्राज्यवादको छत्रछायामा रहेको जहानिया राणा शासनको समयमा राज्यको आदेश जस्तै मुलुकी ऐन आए पनि त्यहाँ नागरिक अधिकारको कुनै कुरा नरहनु स्वाभाविक थियो। तर राणा शासनको अन्त्य र सीमित प्रजातन्त्रको उदयपछि त्यसले नागरिकताको कुरा पनि अघि बढाउन थालेको देखिन्छ। त्यसपछि पञ्चायती कालमा 2019 साल र 2020 सालमा नागरिकता सम्बन्धी थप व्यवस्था गर्न ऐन नियमहरू ल्याइयो। त्यसलाई 2032 सालमा परिमार्जन पनि गरियो। त्यस अवधिसम्म पनि नागरिकता लिनै पर्ने र दिनै पर्ने आम स्थिति भने बनेको थिएन। त्यो कर्मचारी प्रशासन र विदेश जाने आउनेहरूको पहिचानको लागि मात्र सीमित रूपमा रहेको थियो। त्यस यता भने नागरिकताका बारेमा बढी सचेतना र चासो अझै बढ्दै गएर राजनीतिक, आर्थिक र सामाजिक गतिविधि लगायतका साना ठुला सबै कामका लागि नागरिकता अनिवार्य गरिएकोले स्वभावतः त्यसको आवश्यकता पनि अझ थपिँदै गयो। खास गरी 2036 सालको जनमत-सङ्ग्रहको बेलादेखि नागरिकताको बारेमा बढी चासो र चिन्ता पनि बढ्न थाल्यो। किनभने जनमत-सङ्ग्रहका बेला नेपालमा विभिन्न आधारमा स्थायी अस्थायी रूपमा रहे बसेका भारतीय नागरिकलाई पनि निर्दलीय पञ्चायती व्यवस्थाको पक्षमा मत हाल्न राज्य सत्ताले उत्प्रेरित गरेर प्राय ती सबैलाई नागरिकता प्रदान गर्ने बाटो लियो। त्यस यताका हरेक राजनीतिक परिवर्तनपछि अहिलेसम्म राज्यको नागरिकताको मूल समस्या भनेकै विदेशीलाई नागरिकता दिन उद्यत हुने र दिने गलत परिपाटी र प्रवृत्ति हो भन्ने स्पष्ट भएको छ। त्यसले गर्दा रैथाने आदिवासी र पुस्तौँ पुस्तादेखि नेपालमा बसोबास गर्दै आएका नेपालीहरू, खास गरी निम्न वर्गका नेपालीहरूले नागरिकता नपाउने र विदेशी र संदिग्ध व्यक्तिहरूले रातारात पहुँच, प्रलोभन, दबाव विशेषका आधारमा नागरिकता पाउने र नागरिकता दिने प्रपञ्च मिलाउन नागरिकता ऐन कानुनमा पटक पटक संशोधन खारेज गर्ने बिल्कुलै गलत परिपाटी बसालेको अहिलेसम्मका गतिविधिहरूले पुष्टि गरिरहेका छन्। त्यसैले नेपालमा गलत किसिमले लिने दिने नागरिकता सम्बन्धी समस्याको छानबिन गर्न र यो समस्याको समाधान गर्न एक उच्च स्तरीय अधिकार सम्पन्न नागरिकता छानबिन आयोग गठन गर्न माग पनि हुँदै आएको हो। तर राज्यले सचेत जनसमुदायको यो मागप्रति ध्यान दिने र चासोसम्म लिने काम पनि नगरी बिल्कुलै व्यवस्था गरेको छ। सरकारमा जुनसुकै रूपरङका दलहरू आए पनि यो समस्या हल गर्ने सङ्केतसम्म पनि कसैले देखाएका छैनन्। बरु विदेशी शक्तिको लाचार छाया बनेर अनेक बहानामा विदेशीलाई नागरिकता दिन ऐन कानुन बदल्ने र नेपालमा गैर नागरिकहरूको जनसङ्ख्या बढाउने तथा वास्तविक नेपाली नागरिकहरू अलमतमा पार्ने आधार तयार गर्ने एकपछि अर्को श्रृङ्खला नै चलाउने गरिँदै आएको छ। यस स्थितिले समस्यालाई अझ जटिल र गम्भीर बनाएको छ। यसले शासक वर्ग र यसका शासक वर्गका नेताहरू नेपाली जनतामा भर पर्ने र उनीहरूका हक हितका लागि काम गर्न भन्दा पनि विदेशी शक्तिका अगाडि लम्पसार पर्ने र तिनकै आशीर्वादमा सत्ता या त्यसको सेरोफेरोमा रहिरहने र रमाउने गलत मानसिकताको शिकार भइरहेको प्रतीत हुन्छ। त्यसले गर्दा अन्य क्षेत्रका समस्याका अतिरिक्त नागरिकताको समस्या पनि दिनानुदिन चर्किँदै गएको छ। यो गम्भीर कुरा हो। बाह्य हस्तक्षेपको माध्यम। अत्यन्तै ठुलो महादेश जत्रै क्षेत्रफल र अत्यन्तै ठुलो जनसङ्ख्या भएका चीन र भारतको बिचमा अवस्थित भूपरिवेशित देश नेपालको भारवहन क्षमता क्यारिङ क्यापेसिटी पनि सानो छ। त्यसमाथि नेपालको भारतसँगको खुल्ला सिमाना 1950 को असमान सन्धि र बेला बेलाको भारतको सीमा अतिक्रमण तथा नेपालको कालापानी क्षेत्रमा भारतको लामो समयदेखि निरन्तरको सैन्य उपस्थितिले गर्दा समेत नेपालमा जनसङ्ख्या अतिक्रमणको त्रास र नागरिकता समस्या अझ जटिल बन्न पुगेको छ। यस परिस्थितिमा नागरिकतालाई पनि नेपालमाथि हस्तक्षेपको एउटा नरम उपाय सफ्ट टुलको रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। अर्कोतिर तिब्बती शरणार्थी र बर्मा भारत तथा भारतकै विभिन्न भागमा पुस्तौँ पुस्तादेखि बसोबास गर्दै आएका नेपाली मूलका भारतीयहरू समेतलाई नेपालमा प्रवेश गराई नागरिकताको समस्या खडा गर्न खोजेका घटनाहरू पनि बेला बेलामा प्रकाशमा आउने गरेका छन्। यी सबै कारणले गर्दा नेपालको नागरिकता समस्या गम्भीर र संवेदनशील छ। यसमा टेकेर आफ्नो प्रभाव क्षेत्र बनाउने र बढाउने शक्तिहरू लागेका छन् भन्ने कुरा पनि विभिन्न घटनाक्रमहरूले दर्शाउँदै आएको छ। अत हामीले नेपालको नागरिकताको समस्यालाई माथि उल्लेखित विभिन्न कार्य र कारणले जटिल बनाउने, नेपाल र नेपालीको हितमाथि खेलवाड गर्ने, गलत राजनीतिक तथा अन्य स्वार्थका लागि देशलाई दाउमा लगाउने अत्यन्तै घातक, अमान्य, अस्वीकार्य र अपाच्य गतिविधिका विरुद्ध
दृढताका साथ खडा हुनै पर्दछ। यो समस्याका समग्र पक्ष केलाएर यसको सही र दिगो समाधानका निम्ति तत्कालीन र दीर्घकालीन उपायहरू अवलम्बन गर्न कठोर नागरिकता सम्बन्धी नीति अवलम्बन गरिनुपर्छ। नागरिकता सम्बन्धी कठोर नीति अवलम्बन गरिनुपर्छ। नागरिकता सम्बन्धी आन्दोलनको यो एक महत्त्वपूर्ण पक्ष हो। अवलम्बन गर्नुपर्ने सही नीति के हुनसक्छ त? यस स्थितिलाई अन्त्य गर्ने किसिमले नागरिकता समस्याको समाधान खोजिनुपर्छ। यस कुरालाई केन्द्रबिन्दुमा राखेर देशको सार्वभौमिक अखण्डता, अविचलित राष्ट्रिय स्वाधीनता र नेपाली जनताको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने र नागरिकता पाउन योग्य सबै तह र तबकाका तराई, पहाड, तथा हिमाल सबै क्षेत्रका रैथाने नेपाली जनतालाई नियमित रूपले नागरिकता प्रदान गर्ने गरी नागरिकता ऐन नियम संशोधन या परिमार्जन गर्नुपर्दछ। आप्रवासीहरूको आवत जावतको अभिलेख राखी नेपालमा बसोबास गर्दा उनीहरूको अभिलेख राख्ने व्यवस्था गर्नुपर्छ। खुल्ला सिमाना र बन्द सिमानाको समेत अवैध आवत जावतको पनि कडा नियमन र अनुगमन गरी परिचय पत्रको व्यवस्था गर्नु अत्यावश्यक छ। नेपालमा कार्यरत विदेशीहरूलाई निश्चित समयपछि अङ्गीकृत नागरिकता दिने प्रावधान पनि अन्त्य गर्नु आवश्यक छ। किनभने नेपाल छिमेकीभन्दा सानो मुलुक भएकोले यसको जनसङ्ख्याको भार वहन गर्ने क्षमता पनि सानो छ। यसले निर्वाध अङ्गीकृत नागरिकता दिने क्षमता निरन्तर वहन गर्न सक्दैन। काम गर्ने क्षमता भएका नेपालीहरूलाई देशमै अनिवार्य रोजगारी पाउने व्यवस्था गर्नुपर्छ र विदेशीहरूलाई काममा लगाउनु पर्ने स्थिति भएमा वर्क पर्मिट कार्य अनुमति पत्र पनि अनिवार्य गर्नुपर्दछ।